We are very excited. यसो स्याउलाले अगाडि अगाडि यस्तो यो शीतहरू यो पानीहरू यसो झार्दै हिँडिरहेको छौँ हामी है। आज चाहिँ मलाई एकदम अलिक गाह्रो भयो है सुमाइरहेको छ। 2 PM लाई कतिवटा लागि 2 PM मोमो चाहिँ आयो है, खत्रै आयो है। जस्तो मेरो चाहिँ होइन टन्नै मैले मगाएको भोक लागेर। हाम्रोमा नयाँ हान्नुपर्ने छ, नयाँ हान्दाखेरि नयाँ धान चाहिन्छ कि। स्कुल गएको हो बुनीहरू अन्त लजा हेर नि सानो सानो बच्चा स्कुल गएको। दिपा मात्रै झन् त ठग्छ नि तिमीले, ठुलो दिमा गएको होला। ठ्याक्कै मम्मीको अगाडि नै यो केदार राईको चाहिँ प्ले बटन अनबक्सिङ गर्न सौभाग्य पाएँ होइन। यस हेलो गुड मर्निङ नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार राई युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 5 बजिरहेको छ। अँधेरै छ बाहिरमा। समिता र म चाहिँ अघि नै 4 बजीतिर उठेको। अनि 4 बजी उठेर अलिकति काम थियो मेरो, यहाँ काम गरेँ होइन थोरै। अनि समिता उता रेडी हुँदैछ रुममा, जान्छु उतापट्टि होइन चाहिँ बाहिर हो है। के गर्दैछौ? लगाइसक्यो? ड्रेसै लगाएको है, समिता रेडी भइसक्यो ड्रेस लगाएर। हामी चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ पातेकासम्म चाहिँ सामान आइसक्यो हाम्रो। आउनुपर्ने थियो। के सामान हो भन्दाखेरि चाहिँ हाम्रो यो केदार राईको चाहिँ केदार राई युट्युब च्यानलको चाहिँ सिल्भर प्ले बटन आइसकेको छ। अस्ति नै काठमाडौँ आइसक्यो त्यो कुरियर। अनि त्यहाँबाट फोन आएको थियो, त्यसपछिबाट मैले त्यहाँबाट ल्याउनु लगाएको छु। त्यहाँ हाम्रो पाथेकामा दिपेश भाइको चाहिँ गाडी जान्छ नि त काठमाडौँ। त्यो दिपेश भाइलाई कल गरेर ल्याइदिनु है भनेको थिएँ। काठमाडौँमा चाहिँ मेरो बहिनी ताराले रिसिभ गरेको थियो होइन। त्यो लिन जाँदैछौँ हामी। अब त्यो चाहिँ हामी यहीँ लिएर पछि मात्रै अनबक्सिङ गर्छौँ। हामी लिन मात्रै जान्छौँ अनि अनबक्सिङ चाहिँ हामी यहीँ आएर गर्छौँ। हेर्दै गर्नु होला भिडियो है त। अहिले चाहिँ 5:30 भएको छ बिहानको होइन। अलिक बढी भयो, 5:35 जति भयो। 5:30 बजी हामी घर बन्यो कि यहाँ 5 मिनट जति भयो होइन। स्कुल पनि देखिरहनु भएको छ। अहिले राम्रोसँग उज्यालो भइसकेको छैन। अझै पर्तिर उज्यालो भएपछि म राम्रोसँग बोल्छु होइन। अझ बाटो लागिसकेको छौँ। अब एकछिन गाडी पाउनको लागि फेरि दौडनु पर्ने हुन्छ होइन। आइएम भेरी वी आर भेरी एक्साइटेड समिता र म दुईजनै, किनभने फेरि केदार राईको सिल्भर प्ले बटन आएको छ दर्शकबिनहरू। अब यसै गरी अर्को अब मिलियन सब्सक्राइबर छिट्टै पुऱ्याइदिनु होला होइन। त्यसपछि गोल्डन प्ले बटन पनि अवश्य आउनेछ। हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला है दर्शकबिनहरू। अलि झिरझिर आइरह होला क्या, किनभने लाइट पुगेको छैन नि त। अहिले चाहिँ दर्शकबिनहरू बिहानको 6 बजेको छ होइन। हामी कैलाश आइपुग्यौँ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ घाम माथि यो चिलिम ढुङ्गाको टुप्पी हुँदै यता आइरहेछ। हामी यहाँ कैलाशी भन्ने गाउँमा चाहिँ यहाँ डाँडामा घर। यहाँदेखि उता चाहिँ हामी अब ठ्याक्कै यो गाउँ कटेपछि चोखानी पुग्छौँ होइन। ठ्याक्कै 6 बजी यहाँ आइपुग्यौँ हामी। दौडिँदै पसिना आछ चिर दौडिँदा झोस घारीमा हामी चाहिँ दर्शकबिनहरू यसो स्याउलाले अगाडि यस्तो यो शीतहरू यो पानीहरू यसो झार्दै हिँडिरहेको छौँ हामी है। जस्तै घारी छ अनि सबै लुगा भिजिहाल्छ क्या। अगाडिको घारी छ पुरै भिजेको। यस्तो घारीमा जस्तै नमिठो हौ दर्शकबिनहरू यार। यस्तो गाउँघरको जङ्गल हिँड्नुपर्छ है। बाटो यतातिर पहिला जस्तो मान्छे हिँड्दैन नभए त पहिला त्यो बाटो सफा गर्थ्यो। अन्त बाटो पनि सफा गर्नु छोडेछन्। सब घारी सब भिजी गयो नि। लुगा त सब मैलो भइगयो। त्यही भएर नयाँ लुगा लाउनु काम छैन कि यतातिर। त्यो कटुईमा लाएर आउनु भने मेरो कटु नभेटेर हो क्या। म नभए कटुई लाएर आउँथेँ म त। यो त्यस्तो छ। यहाँ चाहिँ अलिअलि बरु माथिदेखि छैन झ्याप्छु। माथि त अघि त कम त थिएन।
पाथेका आइपुग्यौँ होइन दर्शकबिनहरू ठ्याक्कै डाँडामा आइपुग्यो बल्ल बल्ल ठ्याक्कै 3 घन्टामा आइपुग्यो हो भाइ कतिखेर आइपुग्यो ए हाम्रो दिपेश भाइको गाडीबाट लिएको सामान चाहिँ यहाँ आएको छ हाम्रो दिपेश भाइको चाहिँ गाडी छ नि त काठमाडौँ जाने त्यही भएर ए बिहान पनि जाने हो क्या ए जन्ती जानु ठिक अनि सिँगार पटार गरेर हो त्यही भएर हो कि ए विश्वकर्मा यो उबाट आएको कि अमेरिकाबाट युट्युबले पठाएको हो क्या यो चाहिँ दर्शकबिनहरूलाई घर गएर मात्रै अनबक्सिङ हुन्छ होइन घर पुगेर आज हामी तितेल जान्छौँ तितेलबाट एक माछा राख्छौँ हामी दिपेश भाइलाई धेरै धेरै धन्यवाद हाम्रो दिपेश भाइको गाडी छ काठमाडौँ जाने त्यहाँबाट ल्याइदिनु भएको मरि हिँडेर आइपुग्यो गाह्रो हामी फेरि मास्तिर जाँदैछौँ यहाँ खाजा खाने ठाउँमा हेलो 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 ओहो नमस्ते नमस्कार नमस्कार हजुर ल काटिहाल्नु नि 2टा अनि बुबु कता म यसमा भाइ नक्सामा नानीको हजुर नक्सामा मात्रै बिहान आउनु भएको बिहान आएको ए नमस्ते नाना दादा मोमो हो कि क्या मोमो खाएर जाउँ क्या आज त मोमो बनाइदिनु मोमो खानु पर्यो आज चाहिँ चाउमिन आज नखानु पर्यो एकैछिन पाकिहाल्छ नि खानुभयो बुबु ल टिकट काटियो दर्शकबिनहरू लेखिदेलसम्मको अब टिकट काटिसक्यो अब खाजा खान्छौँ आज मोमो खाने हो खाजा अनि बस्छु विश्राम गरेर जान्छौँ ल फाइनली हाम्रो चाहिँ मोमो आइसकेको छ खाजा जाने हो गाडी जानु अब रेडी हुँदैछ खाने हुँदैन बफ मोमो होला तपाईँको ठुलो टाउको भइजाने काटिहाल्छु अहिले हामी चाहिँ अब गाडी चढ्दैछौँ होइन अब गाडी स्टार्ट भइसकेको छ फाइनल्ली चढियो त्यहाँ पर्छ नि त तिमी झ्याला बस्ने होइन त्यो गर न झ्याल खोल न बरु त्यो पर्दा चाहिँ थुन्नुपर्छ त्यो घामले पोल्छ होइन अस्ति त चेपा चेप गएको जिबियाङ सरको गीत बजिरहेको छ है गाडीमा अर्को जिबियाङ सरको गीत है हामी चाहिँ अहिले लगभग 12 बजे छ अहिले होइन हामी दिक्तेल आइपुगिसक्यौँ यता आउन यता दिक्तेल आइपुग्यौँ बल्ल बल्ल आज चाहिँ मलाई एकदम अलिक गाह्रो भयो है सुमाइरहेछ अलिक गाह्रो भइरहेछ किनभने टाउको दुःख अलिकति अनि अलिक सहज तरिकाले आइएन आज त्यही भएर बाटोमा त्यति साह्रो भिडियो पनि खिचिनँ मैले किनभने हिँड्न यस्तो गाह्रो भइरहेछ अब हामी एकछिन यहाँ नानाको होटलमा रेस्ट गर्छौँ हर्सुमा नानाकोमा होइन ए आएर पनि खाना खानै हुँदो रहेछ नमस्ते हजुर गाडीमा आएको अलिक गाह्रो भयो आउनु आइपुग्नै आज हामी चाहिँ यहाँ नानाकोबाट एकछिन निस्क्यौँ हामी के पनि खाएनौँ भन्दा पनि त्यहाँ अम्बा खायौँ अनि त्यसै गरी काँक्रा खायौँ त्यस्तो अलिक गाह्रो भोकले गर्दा खानाहरू त खाऊँ भन्दै हुनुहुन्थ्यो नानाले खाएनौँ एकछिन पछि फर्किसकेपछि नास्ताहरू गर्छौँ होला अहिले चाहिँ हामी तलतिर जाँदैछौँ ब्याङ्कतिर थोरै रकम निकाल्नु छ क्यास छैन होइन हामी चाहिँ एकछिन यहाँ तल अस्ति लुगा किनेको बसमा छिर्छौँ त्यहाँ चाहिँ हाम्रो सानो दिदीलाई कुर्ता किनिदिएको थियौँ हामीले त्यो चाहिँ हामीले भिडियोमा देखाएको थिएनौँ राम्रोसँग त्यो कुर्ताको सल चाहिँ हालिदिनु भएन छ क्या अनि त्यही भएर त्यो कुर्ताको सल त हामी अस्ति अनि सल हालिदिनु भएन छ नि त नि
पुगेको थियो हामी सोल्दिन म राखिरहेको छु अहिले पनि तपाईँले हेर्ने बित्तिकै भनेको नि मैले तपाईँले पर्खेको थियो अनि फेरि फोन गरेको त्यो दिनुभएको झोलाको नम्बर चाहिँ कसको थियो त्यहाँ गरेको फेरि त कता हो कता अर्कै मान्छे बोल्छ फेरि केटी मान्छे चाहिँ पसलमा केटा मान्छे बोल्छ भन्छु म हो र यहाँ चाहिँ अस्ति हामी सानो दिनुको लागि सल कुर्ता पनि किनेको थियौँ त्यो सल चाहिँ छोडिराख्यौँ क्या अनि कमेन्ट पनि आएको थियो एउटा अर्को पनि लुगा किनिदियो हुन्थ्यो यताउता जाँदाखेरि नर्मल लुगा मात्रै किन्यो भनेर भन्नुभएको थियो तर तपाईँहरूले त्यो राम्रोसँग नहेरेर मैले किन्दैछौँ भनेर मैले चुसा देखाएको थिएँ तपाईँले तर राम्रोसँग भिडियो हेर्नुभएको थिएन त्यही भएर हामी कहाँ गएर पो थाहा भएको थियो त कहाँ थियो क्या मलाई सल आयो भेटाएर ओ सल चाहिँ छुटेछ क्या अस्ति कुर्ता चाहिँ लग्यो सानो दिमाको ल गयौँ पनि हामी दिमाको सल पनि लग्यो होइन अस्ति चाहिँ छुट्टिराखेको छ अस्ति हालिदिनु भएन छ क्या उहाँले अनि माथि गएर थाहा पाएको थियौँ जसले पनि चाहिँ ब्याङ्कको एटिएम चाहिँ बिग्रेको रहेछ अस्तिदेखि बिग्रेको छ अनि बनेको रहेनछ बन्द छ है अब चेकै काट्नु भनेको त्यही भएर मैले चेक चाहिँ बोकेर आएको धन्न अस्ति बिग्रेको थियो नि त बनेको छैन होला भनेर अब माथि छिर्छौँ चेक नै काट्नु पर्ने पैसा चाहिँ जब माथि नै यस हामी चाहिँ निस्किसक्यौँ बैङ्कबाट समितेर म क्यास निकालेर चेकबाट होइन अब हामी सामानहरू किनमेल गर्दै जान्छौँ हामी उकालो हिँडिरहेछौँ यहाँ चाहिँ हामी एउटा सानो सब्जी पसलमा छौँ होइन त्यो टमाटर लिन आँटेको ठिक टमाटर चाहिँ ठिक हरियो खालको खोजेको ठिक हरियो खालको रहेछ यहाँ त्यो गरेर मैले त्यो भयो मेरो जोखुम त्यो भरि नै लाउँदा पो हुने रहेछ हामी चाहिँ यहाँ केही सामानहरू लानलाई नुडल्सहरू लानलाई फसिया छौँ टुपिएमलाई चाहिँ कतिवटा लागि टुपिएम करेन्टहरू पनि लानुपर्छ टुपिएमहरू लानुपर्छ खानलाई यो गाउँमा हाम्रोमा आउँदैन नि त यो कतिवटा लागि हामी चाहिँ दर्शक यहाँ माडबाट धेरै थुप्रै सामान किन्यो होइन यतातिर थुप्रै समिताले बोकिरहेको सब खानेकुरै हो अरूभन्दा पनि अब हाम्रोतिर यस्तो सामानहरू आउँदैन दोकानेहरूले पनि मगाउँदैन कि किनभने गाउँघरमा यस्तो खासै युज गर्दैनन् किन्दैनन् नि त त्यही भएर हाम्रो गाउँको पसलतिर आउँदैन यस्तो यो चना भयो केराउहरू भयो होइन अनि यस्तो करेन्टहरू टुपिएमहरू ल्याउँदैन क्या कति भयो जम्मा मेरो खिच्यो यो चाहिँ घरमा लगिदिँदैछौँ आधी हामी बाटोमा खान्छौँ आज पनि खाने हो समिता अगाडि हिँड्दैछन् होइन सामान बोकेर हातमा एक पछाडि टमाटर के ए हो त्यो चाहिँ होला ककुन हामी चाहिँ अहिले नानाकोमा आइपुगिसक्यौँ अब यहाँ भारी मिलाउँछौँ हामी मैले अघि ब्याग चाहिँ यहाँ छोडिराखेको थिएँ सामानहरू टन्नै हाल्नुपर्ने छ अब टन्न गरौँ हुने भयो है भोलि कसरी हिँड्ने बाटो उकालोमा थाहा छैन सामानहरू टन्नै भयो फेरि मलाई मार्न आउँदैन यतिबाट हामी लगाउँदा के हाल्छ हजुर हामी चाहिँ बर भोक लागेर यहाँ मोमोको प्रतीक्षामा छौँ तिप्रोमा होइन मोमो चाहिँ आयो है खत्रै आयो है जस्तो मेरो चाहिँ होइन टन्नै मैले मगाएको भोक लागेर समिताको चाहिँ यति छ थोरै हामी चाहिँ खाजाहरू खाइसक्यौँ होइन खाजाहरू खायौँ अब बसको टिकट काट्न जाँदैछु म चाहिँ अब टिकट काट्नु पऱ्यो नि त फेरि गाडीको टिकट काटौँ टिकट काटौँ हामी आजै आएको दुईजना यति होइन त यस ओहो मैले टिकट काटिसकेँ अब फर्किन्छौँ हामी होइन हिँडेर आइसक्यौँ म ल भारी सारी बोकेर हिँड्यो होइन मेरो खै तिम्रो समिता यता हिँडिरहेको छ
अब चाहिँ गाडीमा जाँदैछौँ गाडी अब हिँड्नुपर्ने हो 2:45 भइसक्यो होइन गेट छिर्यो अब गेट कता गाडी आएको छैन त नि ओ गाडी कतिखेर आउने म त आइसक्यो भनेर आइदा ए आइसकेको छैन को अनि 3 बज्न आँट्यो त हामी परतिर गएर बस्दै गर्छौँ गाडी आउने बेला भएको छ अरे ए बिस्तारै आउँदा नि हुँदैछ नि कलर गरेको हो क्या बस्नु ठाउँ थियो त यहाँ होइन उता पर त हामी चाहिँ अब एकछिन बस्छौँ होइन गाडी आएको रहन्छ त्यसपछि हामी घर अहिले चाहिँ 3:30 भइसकेको छ हामी गाडीमा छौँ तर आज चाहिँ खासै प्यासेन्जर छैन त्यही भएर खाली छ गाडी त्यो गाडी पनि ढिला भयो अहिलेसम्म पर्खिँदा बल्ल आएको अनि हामी चढेको होइन अहिले चाहिँ रात परिसकेको छ होइन 7:30 जति भइसकेको छ आज आउनु अलिक टाइम लाग्यो रात पऱ्यो अहिले भर्खर आइपुगेको हामी अनि यहाँ गोब्रोमा अलिकति लाइट पुग्दैन नि त अलिकति त्यही भएर अलिक मोबाइलबाट बोल्दैछु होइन यता सरसफाइ चलिरहेको छ त्यही भएर हामी बाहिर छौँ होइन पुरै सफा गर्दै हुनुहुन्छ नानाहरूले होटल चाहिँ धुई पखाली गर्दै हुनुहुन्छ अब आज हामी यहीँ बस्छौँ हामी भोलि मात्रै घर लाग्छौँ हामी भोलि घर पुगेपछि मात्रै त्यो हाम्रो प्ले बटन चाहिँ अनबक्सिङ गर्छौँ हेर्दै गर्नु होला अब आजको भिडियो साइड म यति नै सुट गर्दिनँ म एकचोटि भोलि बिहान गएर सुट गर्छु जाँदाखेरिको भिडियो चाहिँ हेर्दै गर्नु होला है त हेलो गुड मर्निङ अहिले चाहिँ बिहान भइसकेको छ अनि हामी चाहिँ बाटो लागिसक्यौँ होइन ठ्याक्कै यो घाम निस्किनुभन्दा अगाडि हिँडौँ भन्ने कुरो तर उठेर यताउता गर्दा ढिलो भयो होइन मेन त स्पेसल प्याजै थिएन यतातिर अनि माथि खोज्नु गएँ अनि 2 किलो प्याज लिएर आएँ यहाँ एड गरेको छु झोलामा अनि त्यसले गर्दा ढिलो भयो अनि जाँदैछौँ अब चाहिँ हामी घर पुग्छौँ होइन भरे कतिखेर पुग्छौँ अहिले बिहानको लगभग कति बज्यो 7 बज्यो होला है 7 बज्न आँट्यो 6:45 जति हुन आँटेछ अब हामी 7, 8, 9, 10, 11 या 12 बजीतिर पुग्छौँ 11 बजीतिर 12 बजीतिर त्यसपछि हामी समिताले बोकिरहेको छ प्ले बटन केदार राईको त्यो हामी अनबक्सिङ गर्छौँ हेर्दै गर्नु होला हेर्न सक्नुहुन्छ यतातिर चाहिँ पुरै कोदोहरू पुरै फलिसकेको छ है यतातिर ट्याक्कै टिप्छ हामी चाहिँ दर्शकबिनहरू धानबारी आइपुग्यौँ धानबारी तिरिरी धानबारीहरू होइन यता धान लानु पर्ने छ साँच्ची सुर्का र 1-2टा यो धान चाहिँ किन लाने भन्ने नि दर्शकबिनहरू त्यस्तो उठाउनु होइन सुर्काउनु नि किन सुर्काउनु पो हाम्रोमा नयाँ हान्नु पर्ने छ नयाँ हान्दाखेरि नयाँ धान चाहिन्छ कि अनि त्यही भएर ल्याउनु है भन्नुभएको थियो उसले यतिमा पुग्छ होला है यो चाहिँ हाम्रो कल्चरमा के भन्दाखेरि नयाँ बालीहरू चढाउनुपर्छ नि त त्यही भएर ठ्याक्क अप्ठ्यारोमा भेट भइयो त है अनि त्यही भएर लाँदैछौँ यो यति भए पुग्छ हामीलाई नयाँ हान्नको लागि यो गरेर राख्नुपर्छ मिसाउन एकछिन भारी मिलाउनु पर्यो नि मेरो सेतो थियो कि पहिला त्यो माथि किनेको जस्तो सोच्दै सक्यो पेपर साना साना बुनीहरू स्कुल गएको हो बुनीहरू
अन्त लजा हेर नि त्यहाँ सानो सानो बच्चा स्कुल गाउँघरतिरको बच्चाहरू यस्तो अब आफै जानुपर्छ हिँडेर माथि स्कुल माथि छ होइन अब सहरतिर जस्तो गाडी हुँदैन लिन आउने हुँदैन होइन अब गाह्रो छ नि हाम्रो गाउँघरमा पढ्नलाई सरकारी स्कुलमा त्यो पनि पढाइ पनि त्यस्तो बेटर हुँदैन हामी यस्तैबाट हुर्केको हामी पनि यस्तै परिवेशबाट कमेन्ट गर्नुहुन्छ नि समिता बार कति पढेको हो पढ्नु पनि जान्दैन भनेर यसरी काम बिहानभरि गरेर मरि काम गरेर 2 घन्टाको बाटोमा पुगेर पढ्नुपर्छ कता भो कता तिर्खा थाहा हुँदैन पहिरो गएको रहेछ यतातिर पहिरो गएको बाटो यहाँ छु बाटोमा दर्शक बहिनीहरू अहिले चाहिँ दिउँसोको 12 बजे छ हामी चाहिँ ठ्याक्कै भर्खर घर आइपुग्यौँ होइन आमा मरि आइपुग्यौँ घरमा को हुनुहुन्छ हेरौँ है ठुलो दिमा त हुनुहुन्थेन अघि फोन गर्दै हुनुहुन्थ्यो कता जाँदै छु भन्दै हुनुहुन्थ्यो यहाँ को हुनुहुन्छ आम्मा स्याबास सानो दिमा र ठुलो सानो दिमा र दिपा चाहिँ को गर्दै हुनुहुँदो गाउँ कुर्दै हुनुहुँदो रहेछ यसरी कुट्नुपर्छ बल्ल ताल पर आज दिमाको खेल अहिले नभए अहिलेसम्म चाहिँ के ठग्दै बस्दै हो दिपा मात्रै जाँदा ठग्छ नि दिमाले ठुलो दिमा गएको होला खै त मामा चाहिँ ए हिंसा छ हाम्रो मम्मी पनि हुनुहुन्छ यहीँ होइन अस्ति योभन्दा अगाडिको भिडियोमा तपाईँले देख्नुभएको थियो यहीँ हुनुहुन्छ झर्नुभएको छैन अब भोलितिर झर्नुहुन्छ बस्दै गर्नु है हामी आइन्जेल भनेको थिएँ नि त मैले त्यही भएर बसिरहनु भएको छ उफ एकछिन उठ्नु सुत्नु भएको छ ऋषिकोमा ए पोका नि मम्मीले चाहिँ भाइ सुताएको अरे इ गर्नु क सुतो सुतो ए उनी गएछ नि त केटा मम्मीले सुताएको रहेछ भाइलाई पनि भेन कि मलाई थाहा छ नि 12 बजे ठाउँ मलाई म खाँदै नि कौन तुई नहीं डालेगा हम अपने तू ये गेम को फिर न गाउँ नदीमा थुम पर्ने गयो फिर धुम पर्ने गयो त दर्शकहरू यो चाहिँ कस्तो अब एउटा संजोगवश होइन एउटा अब अवसर एउटा के भन्छ त्यसलाई मौकाले ठ्याक्कै मम्मीको अगाडि नै यो केदार राईको चाहिँ प्ले बटन अनबक्सिङ गर्न सौभाग्य पाएँ होइन हामी चाहिँ स्पेसल चाहिँ लिनु चाहिँ यो चाहिँ लिनु गएको हो अनि यो लिनु जाँदा जाँदै अरू सामग्रीहरू पनि लिएर आउँ भनेर दिक्तेल चाहिँ पुगेर आएको मात्रै हो अनि स्पेसल चाहिँ यो लिनु गएको हामी होइन तपाईँलाई थाहा छ मैले अगाडिको भिडियोमा भनिहालेको छु अनि यो चाहिँ कुरियरबाट युएसबाट पठाइदिन्छ गुगलले होइन अनि काठमाडौँमा आएको थियो काठमाडौँबाट चाहिँ यता आउने लोकल कुरियर नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ काठमाडौँमा मेरो तारा बहिनी छ नि तपाईँले चिन्नुहुन्छ उसले रिसिभ गर्नु लागेको थियो अनि उसले चाहिँ यो मैले भनेको थिएँ नि त मजाले प्याकिङ गर्नु ल गाडीमा यताउता ठोकाउँछन् कुचाउँछन् तिर्साउँछन् भनेको थिएँ नि त बहिनीलाई धन्यवाद तारा बहिनीले चाहिँ मेहनत गरेर पुरा यो गिफ्ट प्याक गरे जतिकै गरेछ तारा बहिनीले पठाइदिनु भएको यो गरेर पाउनु भयो र हैन तपाईको कम्पनीबाट मम्मीले भन्नु हैन यो त विदेशबाट आएको हो कि अनि यो चाहिँ प्याक गर्नु भएको काठमाडौँमा चाहिँ ताराले पक्रेको थियो क्या ताराले मैयाको छोरीले यसको के पनि यो न कम्पनी गुगलको यो एउटा हुन्छ अनि यो बहिनीले पुरै हालेछ ताराले होइन अनि पुरै गिफ्ट प्याक गरेर यो यसरी प्याक गरेर आउँदैन कहिले पनि सिल्भर प्ले बटन उताको जस्तो कभर छ त्यस्तैमा आउँछ यो चाहिँ बहिनीले नपिल्सोस् भनेर क्या पुरै टेपले टालेर होइन यो गिफ्ट प्याक गर्नेले ऱ्याप गरेर ताराले पठाइदिएछ थ्याङ्क यू सो मच बहिनीलाई म यो अनबक्सिङ गर्न गइरहेको छु यो अस्ति ल्याएको थिएँ मैले होइन यो नन किपमाको यसको त टेप पनि उठिन्छ होला यसमा त है यो चाहिँ आज मम्मीको छेउमा अनबक्सिङ गर्न पाएँ एकदम खुसी लाग्यो दर्शकहरू यो चाहिँ भाग्यले दिएको यो जुडाको होइन त यो चाहिँ मौका कसो गर्दा मजाले प्याक गरिदिन्छ ताराले गर्छ जुवाइले गरिदिनु भयो जुवाइले होला पक्का पनि यो पक्का पनि सुनिल जुवाइले हो सन्चै छ त्यस्तै छ सपिङको यस
आयो मम्मी पनि आउँछ है युट्युबको लोगो आएको है देखिरहेछ अलिक लाइटै पुगेन नि घाम गएर अहिले चाहिँ ब्याकग्राउन्डमा जति गएको क्या अनि यो चाहिँ अब फेरि यस्तो हुन्छ होइन युट्युब भन्छ अरे यहाँ देखाऊ यहाँ क्लोजमा यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ छ यहाँ केदार राई यहाँ सबै एड्रेसहरू सबै यहाँ हुन्छ पोस्टरको तर यो खोटाङमा चाहिँ आइपुग्दैन रहेछ है यो चाहिँ डिक्टेलमा चाहिँ डाइरेक्ट यो काठमाडौँमा मात्रै रिसिभ हुँदो रहेछ किरा पनि कराउँछ अहिले नै किरा कराइदियो समिताले खिच्दै छिन् अस्ति भिलेजको चाहिँ समितालाई अनबक्सिङ गर्नु लाग्यो अलमाली गाएर अनि अब आयो है आयो टेन आउँदैछ अझै एक पत्र छ यो पनि आएको छ यो चाहिँ सर्टिफिकेट हो ल यसलाई फ्रेम ल्याउने भनेको त बिर्सेछु पो डिजिटलबाट यसलाई फ्रेम ओहो फ्रेम चाहिँ बिर्सेछ नि यस केदार राई आयो गाइस यो पनि हुन्छ यहाँभित्र होइन यो न यो किरा लाग्छ भनेर हालिदिएको हुन्छ क्या चाहिँ यो सर्टिफिकेटहरू यहाँ हुँदै गरेछ अहिले यो चाहिँ सिग्नेचरसँगको हुन्छ के रहेछ चाहिँ नेपाल मोहन यो नियल मोहन युट्युब सिइओ चाहिँ नियल मोहन रहेछ यो चाहिँ सर्टिफिकेट है यो चाहिँ 100K सब्सक्राइबर कम्प्लिट भएको सर्टिफिकेट होइन अनि यो चाहिँ हुन त यो पाएर के हुने होइन एउटा अवार्ड हो यो चाहिँ प्रमाण एउटा यति अचिभ भयो भनेर होइन ए किरा करायो यार कहाँ हो यो डिस्टर्ब गऱ्यो यार अब यसलाई अर्को दुईवटा हुने भयो हाम्रो होइन ठ्याक्क मम्मीसँग यहाँनिर क्लोजमा देखाउ ल केदार राई आइरहेछ होइन 100K सब्सक्राइबर ठ्याक्कै ल प्रेजेन्ट टु केदार राई फर पासिङ 100K सब्सक्राइबर युट्युब लोगो पनि छ यहाँ ठ्याक्कै दुईवटा भयो हाम्रो यो अब यस्तो समिताको कहिले आउँछ छिटो सब्सक्राइब गरिदिनु पर्यो समिता राईको पनि यस्तो छिटो आउनु पर्यो दर्शकबिनहरू है त अब चाँडै नै 1 मिलियन पनि पुग्छ भन्ने आशा गरेको छु मैले सर्वप्रथम त सबैभन्दा पहिले चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद तपाईँहरूले गर्दाखेरि नै यो सब सम्भव भएको हो होइन आगामी दिनहरू पनि यसरी अझै साथ सपोर्टको आशा गरेको छु थ्याङ्क यू सो मच अल सब्सक्राइबर एन्ड सपोर्टर त्यही हो दर्शकबिनहरू अब यति भन्दै अब आजको भिडियो यहीँ एन्ड गर्न गइरहेछ होइन अब त्यही हो मेन कुरो यो अनबक्सिङ गऱ्यो मम्मीको अगाडि ठ्याक्क मम्मी पनि हुनुहुन्छ यहाँनिर ठ्याक्कै होइन अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नु होला होइन यत्रो दुःख गरेर ल्यायो पऱ्यो यति लिनु पनि कम त गाह्रो होइन अब काठमाडौँतिर भए त ठ्याक्कै ढोकामा आइपुग्थ्यो ढोकामा आइपुग्थ्यो अब यहाँ त यो पनि लिनु जानुपर्ने कहाँ है गाह्रो अनि धन्न आइपुग्यो धन्न यो चाहिँ कसैको त आउँदैन पनि यो कता अलमा लिन्छ होइन कसै बेला कुरियरहरूले पनि ल्याइदिँदैन तर धन्न मेरो चाहिँ दुईचोटि नै मजाले आयो यसपाला पनि राम्रोसँग आयो अनि थ्याङ्क यू सो मच युट्युबलाई पनि युट्युबले पठाइदिएकोमा भन्दै आजको भिडियो यहाँ इन गर्न गइरहेछौँ त्यही कमेन्ट गर्नु होला अनि मेरो समिता राई युट्युब च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि यस्तै चाँडा छिटो गरिहाल्नु पर्यो कमेन्ट गर्नु होला अनि हाम्रो च्यानल हेर्दै गर्नु होला सबै च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अब नेक्स्ट टाइम अब अरू भिडियो लिएर आउने छ मम्मीसँग भिडियो हुन्छ कि होइन अब के हुन्छ मम्मी अब भोलि चाहिँ फर्किनुहुन्छ आज चाहिँ बस्नु है भनेको थिएँ मैले अनि बसिरहनु भएको छ अनि यति पनि यो पनि मैले उहाँको अगाडि अनबक्सिङ गर्न पाएँ उहाँले पनि देख्नुभयो नि त यो के हो यस्तो हुँदो रहेछ भन्ने कुरो होइन अब छोरोले काम गरेको बाट यो प्रमाण एउटा भनेर हेर्नु पाउनुभयो भन्दै नेक्स्ट टाइम अब अर्को भिडियो लिएर आउनेछौँ त्यो दिनजेलसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला आजलाई चाहिँ भने बाई बाई नमस्कार है त सी यू